आउनुस् कहाँ कहाँ हो समस्या। आज लगानीलाई हामीले भित्रै रहँदा त्यसमा कहाँ अडल्सहरू छन्, नीतिमा कहाँ प्रश्नहरू छन्, ऐनमा कहाँ प्रश्नहरू छन्, कानुनमा कहाँ समस्याहरू छन्, त्यसमा छलफल गरौँ र त्यो छलफलबाट हामीले भोलि एउटा यस्तो वातावरण बनोस् कि वरवर्ती चाहिँ विदेशी लगानीहरूलाई हामीले स्वागत गर्न पाऊँ, हामीले स्वदेशी लगानीलाई अझ उत्साहित मनोबलको साथमा यसलाई यसको मनोबललाई उठाएर हामीले अगाडि बढ्न सकौँ। राज्यबाट राखेको अपेक्षा नागरिकले होस् या व्यवसायीहरूले होस्, यहाँहरू सबैले राखेको अपेक्षा कानुनको सहुलियत सुविधा, नीतिमा सहुलियत, कानुनमा सहुलियत, सरकारबाट सेवा प्रवाहमा सहजीकरण, हाम्रा नीति कानुन सबैले बुझ्न सकुन्,